मेरो मगर सूत्र हात नपर्ने भो हजुर धुर्मुसेले 50,000 फिर्ता नगरिकन तेरो मगर सूत्र दिन्न भन्नुहुन्छ उहाँले हजुरले जसरी भयो नि कुरा गरेर त्यति मेरो मगर सूत्र मिलाइदिनुस् हजुर हे भगवान यो महिला मात्रै के आइलाग्दो रहेछ ल हिँड त हिँड ल म कुरा गरिदिन्छु होइन भाइ भाइ तपाईँको पैसा मैले मिलाइदिन्छु त भनेकै थिएँ नि उहाँहरूको मङ्गलसूत्र फिर्ता गर्नु पर्थ्यो नि फुर्खा गरिदिनु ला त्यो मङ्गलसूत्र त भर्खर मैले सुन पसलमा बेचेर पो आएँ बेचेर किन नि अब तपाईँहरूको पनि बोलीको ठेगान हुँदैन न पैसा नउठ्ने हो कि भनेर सुनको भाउ पनि बढेको बेलामा मैले त 50,000 बेचिदिएर पो आएँ मान्य सदस्य सबैलाई मान्य सदस्य भन्ने बानी झुक्कियो छु मान्य सदस्य ओहो भन्दिनँ भन्दा पनि आइहाल्छ हेर्नुहोस् न घरमा पनि श्रीमतीलाई झुक्किएर बारम्बार मान्य सदस्य भन्दो रहेछ घरकीलाई भने त ठिकै छ बाहिरतिर किलाई भन्नु होला र अलिक गाह्रो होला नि फेरि हजुर नमस्कार यो हुस्की लिएर आएर थिएँ हुस्की कहाँबाट ल्याएको थिएँ अस्ति गाउँमा राजेसम्म लाउने भनेर हजुरले काठमाडौँमा अर्डर गर्नु भएको रहेछ त्यही लिएर आएको मैले राजे सवालजी त यहाँ गाउँ आयो अरे गइसक्नु भयो र बाबु अहिले त उता जेला हुनुहुन्छ अब यो काम छैन फिर्ता गर्दै हुन्छ होइन के भएर जेलमा पर्नु भयो विस्की बढी खाएर त्यसलाई जिल्ला चलान गर्नको लागि कागज पत्र रेडी छ होइन छ सर जाऊ भित्र गएर त्यसलाई लिएर आऊ हस् सर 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 बर्बाद भएछ सर के भएछ त्यो त भित्रैबाट सुरुङ खनेर भागेछ सर के रे सुरुङ खनेर धुर्मुसे भाग्यो रे होइन तपाईँहरूले के सुरक्षा दिनुहुन्छ दिनदहाडै जेलभित्र मान्छे कुटिन्छ पिटिन्छ कैदीहरू सुरुङ खनेर भाग्छन् यही हो तपाईँको सुरक्षा संयन्त्र मलाई के भन्नुहुन्छ हजुर तपाईँहरूको कार्यान्वयन पछि नै फितलो छ न एउटा गतिलो जेल छ न गतिलो एउटा चौकी छ अनि हामीले कसरी सुरक्षा दिने चुप लाग्नुहोस् तपाईँ म अरू कुरा केही जान्दिनँ त्यो मान्छे एक घन्टाभित्र यहाँ समातिन पर्यो यो लुगा कसरी मलाई केही नगर्नु हजुर मलाई धुर्मुसेले लोलाएर यो झाडीमा बस्दै घर 1,000 दिन्छु भएको थियो त्यही भएर पछि हजुर असै साहब मेरो के गल्ती छ र समातिरहनु भयो त्यो मान्छे एक नम्बरको फटा हो भने जान्दा जान्दै 1,000 रुपियाँ दिन्छु भनौँ भन्दैमा त्यसको लुगा लगाएर किन झाडीमा लुकिस् त त्यसलाई भगाउनुमा तेरो ठुलो हात छ र त्यो कहाँ छ भन्ने पनि तँलाई थाहा छ मलाई केही थाहा छैन हजुर त्यसले मलाई फसायो मलाई छोडिदिनु न हजुर जबसम्म त्यो अपराधी समातिँदैन तबसम्म तँलाई छोड्न मिल्दैन मलाई डुबाएर त्यो गर्दा काँचै मऱ्यो होला यति गरे सकेपछि त पुलिस त के मेरै बाउले पनि चिन्न सक्दैन नि मलाई हेलो बाउ साके गरे हे भगवान कस्तो मान्छेसँग बिहे गरी छु नि मैले रात दिन मलाई टोकस्या छ अब त म तँसँग एक मिनट पनि बस्दिन नबस् नबस् जा हेर त मरे पनि मतलब छैन मलाई के भनिस् रे पापी बिहे गर्ने बेलामा चाहिँ तिमीलाई संसारमा कसैले नगरेको माया गर्छु भन्थिस् अहिले मरे पनि मतलब छैन भन्छस् तैँले मेरो जिन्दगी बर्बाद गरिस् कासी कासी को तपाईँ म ज्योतिषी शास्त्री महाराज खडानन्द परे बाबु
हुनु नि हजुर त ज्योतिष हुनुहुँदो रहेछ मेरो हात हेरिदिनुस् न हात के त ल्याउ बालिके तिमी उतै जाऊ न के टुवा पर्यो नि उतै जाऊ यता बस्यौ न अलि मेरो यो झोला बोक्दै हुन्छ साह्रै असुजिलो भयो अब चाहिँ नि हात अगाडि ल्याउनुहोस् त रानीको त त्यति राम्रो त देख्दिन त म त लोग्नेले त रातो दिन टोकस्या टोकसै मात्रै गरिरहँदो रहेछ हो गुरु हो बिहे गर्ने बेला चाहिँ तिमीलाई संसार कसैले नगरे माया म गर्छु भनेर तिम्रो लोग्नेले भनिरहेछ अहिले आएर चाहिँ त मरे पनि मलाई मतलब छैन भन्दो रहेछ हो गुरु हो अहिले भर्खरै भने हो कस्तो ठ्याक्कै मिलाउनु भएको अब मैले बनाएर भन्ने कुरो आएन त बा तिम्रो हातको रेखा चाहिँ जे लेखिया छ जे देखिन्छ त्यही भन्ने हो मैले त यो ज्योतिषी विद्या भन्ने चाहिँ बडो अचम्मको विद्या हो हेर नानी फेरि एकताल हात ल्याउँछ तिमी त यस्तो भाग्यमाने ग्रह लिएर जन्मेकी केटी हो नि तिम्रो लोग्नेले चाहिँ माया मात्रै गरिरहने हो भने तिम्रो लोग्ने त एक महिनामै करोडपति हुने देख्छु यहाँ त म त तर तिमीसँग यसरी नै रिसाइरहने हो भने चाहिँ नि यो मान्छे एक हप्तामै ठुलो दुर्घटनामा पर्छ हेर एकदमै चाहिँ नै ठुलो खड्गो देख्छु है म त यो मान्छेको गुरु म उसलाई धेरै माया गर्छु गुरु मेरो यो खड्गो हटाउनु के गर्नु पर्ला गुरु हात अगाडि ल्याउ त अझै अगाडि ल्याउ न भन्दै त थिएँ त भ्रामरीले चाहिँ चक्ना चुरै पारेर छ यो मान्छेलाई तिमीसँग गोडा 5,000 होला 5,000 त होइन गुरु 4,000 चाहिँ छ नानीको हातबाट मलाई ल्याउ त धन्यवाद अनि चाहिँ नि तिमीहरूको कसैले पैसा चलाएछ पारी गाउँको धुर्मुसे डाकाको ससुर मुला सागले 6 महिना अघि 1 महिनामा ल्याइदिन्छु भनेर 20,000 रुपियाँ लगेको थियो अहिलेसम्म ल्याइदिएको छैन चिन्ता लिनु पर्दैन हेर 1 घन्टाभित्रमा त्यो मान्छेले यहाँ पैसा लिएर आएन भने म महाराज स्वामी खडानन्दै होइन ल हेर मुला साग तिमीले त कोही मान्छेको पैसा चलाएर नतिरेको जस्तो देखिन्छ नि त अन्त चलाएको हो 20,000 जति दाम चलाएको जस्तो देखिन्छ अन्त आम्मै ठ्याक्कै मिलाउनु भयो नि गुरु रेखेले देखाइरहेछ नि यो ज्योतिष विद्या भन्ने चाहिँ अचम्मैको विद्या हो हेर बाउ अब चाहिँ नि तिमीले कसको पैसा चलायो हो 45 मिनटभित्रमा त्यो पैसा बुझाएन भने त्यो धेरै ठुलो दुर्घटना पर्दैछु हेर मैले भन्ने बित्तिकै कहाँबाट पैसा ल्याउनु हजुर मसँग पैसै छैन अहिले कसैसँग सयपट्टि मागेन ओए त बोला सागलाई अहिलेको अहिले त्यत्रो पैसा किन चाहियो पारी एकजना मान्छेसँग 20,000 रुपियाँ दाम साबट ल्याएको थिएँ हजुर एकजना ज्योतिषलाई हात देखाएको त्यो 20,000 रुपियाँ दाम अहिले तुरन्त 45 मिनटभित्र तिरिनुहोस् भने त ठाउँको ठाउँ जे पनि हुनसक्छस् भन्नुभयो हजुर त्यसैले चाहियो भनेपछि पैसा तिरिनुहोस् भने 45 मिनटभित्रमा त खल्लास हुन्छस् होइन त ज्योतिषीको पनि विश्वास गरेर हुन्छ को ज्योतिषी हो त ज्योतिषी महाराज खडानन्द हजुर खोइ त आउँदैन त यी सासुराबाले त डुबाउन लागे कि क्या हो बाउ मेरो पेट कलक्क काटेर आयो यो पाइखाना कहाँ होला बाउ यता छ गुरु यता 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 यता
गर्नु बाबु माफ गर्नुस् है ए ढिलै भए पनि पैसा ल्याइदिया छु लिनुस् लहर त बुढा ठ्याक्कै एक घन्टामा के एक घन्टामा के हैन हस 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 मैले त अघि नै भन्दै थिएँ नि मुला साग पैसा लिएर आएछ आयो मात्र होइन गुरु पैसा पनि दिइसक्यो गुरु तपाईँ त साक्षात भगवान हो गुरु तपाईँ मान्छे होइन तपाईँ भगवान हो भगवान हेर बाबु तिम्रो श्रीमतीको ग्रहको कारणले यो पैसा हात पर्यो त्यति कुरो ख्याल गर तिमी अनि अर्को कुरा गुरुले 4,000 बोकेर कहाँ टाप खोज्नु हो भन्ने लागिरहेको होला 4,000 चाहिँ ल्याऊ तिम्रो हुँदैन गुरु हुँदैन मेरो डुबेको पैसा उठ्यो बरु म उल्टै हजुरलाई 5,000 रुपियाँ दिन्छु लिनुहोस् गुरु नानीको हातबाट म कन्याको हातबाट मात्रै दक्षिण लिन्छु गुरु लिनुहोस् धन्यवाद तपाईँहरूले यहाँ धुमसी भन्ने मान्छे आएको देख्नु भएको छ छैन छैन यहाँ कोही पनि आएको छैन असाचे हाम्रो गुरुलाई सोध्नुहोस् न गुरुले सबै भनिदिनुहुन्छ है ठ्याक ठ्याकी भनिदिनुहुन्छ है है ठ्याक ठ्याकी भनिदिनुहुन्छ गुरु उहाँ गुरु 1227 गुरु किन खोइ हात लिनुहोस् न हेरिहाल्छु हात लिनुहोस् तपाईँले चाहिँ त्यो धुरुङसे भन्ने मान्छेलाई खोजेर ज्यान्जेल भेट्नुहुन्न हेर्नुहोस् त्यसको पछाडि चाहिँ लाग्नुभयो भने तपाईँको एउटा ठुलो अवसर आउनु लागेर छ त्यो पनि घुम्न सक्छ हेर्नुहोस् के अवसर शान्ति सेना जाने अवसर तपाईँको चाहिने शान्ति सेना जाने यही महिनाभित्रको योग छ अर्को कुरा चाहिँ तपाईँले कोही मान्छेलाई चौकीमा थुनेर राख्नु भएको छ कि जस्तो देख्छु म त्यहाँ हो मैले बनाएर भन्ने कुरो आएन त बा रे खा जे देखिएको छ त्यही भन्ने हो बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि त्यो केटालाई चाहिँ तुरुन्तै छोड्नु पर्यो त्यसको कारणले पनि बाबुलाई शान्ति सेना जाने अवसर चाहिँ चुक्न सक्छ है अब शान्ति सेना जाने योग नै छ भने त त्यसलाई म तुरुन्तै छोडिदिन्छु नि हजुर छोड्ने मात्रै होइन त्यसलाई गल्ती भयो बापा हजुर भनेर एकदमै खुसी बनाएर छोड्नुपर्छ तपाईँले त्यति गर्नुभयो भने तपाईँको यस्तो राम्रो हुन्छ नि कुरै नगर्नु हेर्नुहोस् हस् हजुर हस् त्यो ध्रुवसीको लुगा लाउनलाई यहाँ बाहिर लिएर आऊ के गर्नु शान्ति सेनाको कुरा छ शान्ति सेना हजुर हजुर मलाई माफ गर्नुहोस् हजुर मबाट ठुलो गल्ती भयो हजुर जस्तो निर्दोष मान्छेलाई समातेर मैले ठुलो गल्ती गरेँ हजुर मैले पहिले भनेन म निर्दोष हो भनेर हजुर गल्ती भयो हजुर हजुरलाई घरसम्म पुऱ्याउनलाई कोही केटाले पठाउनु पर्छ हजुर पर्दैन म आफै जान्छु कि हाल्छु नि एक महिनामै शान्ति सेनाको कुरा छ गाउँले पर्मुछु गाउँले पर्मुछु त्यो हिमालय असैले त धुरुङसेको लुगा लाउने केटोलाई भर्खरै छोडिदियो नि के रे अब शान्ति सेना लेबनानमा परिने हो कि कङ्गोमा परिने हो कि हाइटीमा परिने हो कि त्यो मान्छेलाई किन छोडे मैले त्यसलाई धुरुमुसीलाई नसमातिकन नछोड्नु भने होइन एकजना ज्योतिषीले हजुर त्यो धुरुमुसी भेटिँदैन त्यो समातिको मान्छेलाई छोड्यो भने तिमी एक महिनाभित्रै शान्ति सेना जान पाउँछौ भन्नुभयो त्यही भएर छोडे हजुर चुप लाग्नुहोस् ज्योतिषीको विश्वासमा ल्याएर अपराधीलाई छोड्ने म तपाईँलाई अहिल्यै प्रहरी सेवाबाट निलम्बन गरिदिन्छु जलमानहरू पनि चाहिँ घर घरतिर लागेर गुरु ल यो स्याउ खाँदै गर्नुहोस् हजुरलाई भोक लाग्यो होला म छिट्टै खाना तयार गर्छु तिमीले 3200 लक्षिणले भरिपूर्ण पाएर बाउ धेरै राम्रो स्किल थियो भए पनि बाउ
यो दात म एकछिन राख्दै त भयो के दुवा परे नि कस्तुरीको दात हो यो यो दात राखिसकेपछि चाहिँ ज्योतिषविद्या फलेर आउँछ अब खाने बेला अलि असजिलो हुन्छ स्याउल्याउन ओ गुरु तपाईँ जस्तो फटा मान्छे आजसम्म देखाएको थिइनँ मैले त्यो भाइलाई छोड्यो भने तपाईँको एकदमै राम्रो हुन्छ भन्नुहुन्थ्यो उल्टो जाहिर गयो मेरो अब के गर्ने त्यस्तो त हुनु नपर्ने भा यसो गर्नुहोस् मलाई एक घन्टाको टाइम दिनुहोस् हेलो हेर्नुहोस् न म चाहिँ नि ज्योतिषी शास्त्री महाराज खडानन्द परे मैले चाहिँ नि आजसम्म हातेर भनेको चिज कुनै पनि फरक परेको छैन हेर्नुहोस् खोइ एकदमै हातेर ल्याउनुहोस् अझै अगाडि ल्याउनुहोस् के हेर्नु भएको छ छाता बोल्नुहोस् तपाईँ चाहिँ नि गाउँको कुनै ठुलो बडो मान्छे कहाँ पिए बस्नु भएको छ जस्तो छ हो गाउँले प्रमुखको पिए अब मैले बनाएर भन्ने कुरा आएन त भए रेखेले त्यस्तो बताउँछ तपाईँले त चाहिँ नि छ महिना जति भएछ तलब पनि पाउनु भएको छैन जस्तो छ हो त ठ्याक्कै मिल्यो त अब नमिल्ने त चाहनै छैन नि भए अब चाहिँ नि तपाईँले अहिले गरेर त्यो मान्छेलाई फर्काउनु भयो भने तलब तपाईँले पाउनु हो नत्र तपाईँको तलब चाहिँ नि आजीवन आउँदैन हेर्नुहोस् धेरै टा नगर्नु न त्यो मान्छेलाई चाहिँ नि अहिले गरेर तपाईँले फर्काउनुहोस् लुरुक्क परेर चाहिँ नि पैसा दिएनछ भने म यो ज्योतिषी पेसै छोडिदिन्छु ल जानुहोस् त हस् हजुर म अहिले गरेर थर्काइहाल्छु जानुहोस् जानुहोस् घरमा ढोका खुल्ले गरे कहाँ गयो त्यो मान्छे पियाज्यू ए पियाज्यू के भो घरमा ढोका खुल्ले राखेर कहाँ गएको तपाईँ घर बस्नु पर्दैन छ महिना भयो तलब नपाएको किन बस्नु घरमा अब त तलब नपाएछ यो घरमा बसिँदैन भनेपछि तपाईँलाई पनि पुइसरी आएछ होइन एकमुष्ट रकम दिन्छु भनेको थिएँ मैले तपाईँ पनि ठुलो सर गर्नु हुनुभएको छ होइन तपाईँ जस्तो पिए मलाई चाहिँदैन जानुहोस् आफ्नो बाटो म अहिले अर्को पिए नियुक्त गर्छु अब तपाईँले फर्काउनै सक्नु भने क्या त्यसले निकाल्यो खोइ एकदम हातले त ल्याउनुहोस् ओहो तपाईँको त हतियार लिएर गएर थर्काएपछि मात्रै पैसा आउने भनेर पो यो रेखाले लेखा रहेछ त यसो गर्नुहोस् हतियार लिएर गएर थर्काउनुहोस् गाउँले प्रमुखज्यू तपाईँको ग्रह दशा बिग्रेर यस्तो भाव हुनसक्छ तपाईँ एकचोटि ज्योतिषी खडानन्दज्यूलाई देखाउनुहोस् न के भाव हो उहाँले त ठ्याक्कै भनिदिनुहुन्छ हेर्नुहोस् गाउँले प्रमुखज्यू तपाईँले त पुलिसको कोही मान्छेलाई जागिरबाट निकाले जस्तो पनि देखिन्छ त यहाँ त हो हिमालय साईलाई हो त्यही मान्छेलाई निकाले कारणले चाहिँ तपाईँको ग्रह दशा बिग्रियो हेर्नुहोस् त्यो मान्छेलाई तपाईँले फेरि पनि नियुक्त गर्नु भएन भने चाहिँ नि तपाईँलाई धेरै गाह्रो छ है अर्को कुरा चाहिँ तपाईँको पिए पनि अहिले तपाईँको साथमा छैन जस्तो देखिन्छ यहाँ यो मान्छेले त अहिले तपाईँको घर हतियार प्रदर्शन गरेर बसिरहे जस्तो लाग्छ मलाई यहाँ नबद्ला एकताल घर हेर्न जानुहोस् त साँच्चीको हो रहेछ मलाई क्षमा दिनुहोस् मबाट गल्ती भयो म तपाईँलाई पुनः असैमी नियुक्त गरिदिन्छु
ठ्याक्कै एक घन्टामै हरियो म त्यसै नारेर कासी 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 अब हेर्नुहोस् क्याउले तपाईँको पिए भनाउँदो पड्के तपाईँलाई थर्काएर घरबाट निक्लेर गयो भन्ने भन्छ त्यो चाहिँ नि अबको एक मिनटभित्रमा चाहिँ यहाँ आएन थियो भनेदेखि म स्वामी महाराज खडानन्दी होइन ल सँगै पढाउँछु नमस्कार मलाई माफ गरिदिनुहोस् हजुर मैले हजुर जस्तो ठुलो मान्छेलाई थर्काएर ठुलो गल्ती गरेँ एकचोटिले माफ गरिदिनुहोस् हजुर अब म कहिले यस्तो गल्ती गर्दिनँ माने गुरु मैले हजुरलाई माने ठ्याक्कै मिल्यो त हजुर होइन यो ज्योतिषी विद्या भन्ने त अचम्मकै विद्या हो रे म पनि बेला होला झिलै खान्छु भने अचम्मैको विद्या हो यो अनि यो किन यस्तो यो भइरहेछ भन्दाखेरि तपाईँहरूको गाउँमा चाहिँ कोही मान्छे नभएको जस्तो लागिरहेछ मलाई त्यसैको ग्रहको कारणले चाहिँ यस्तो यो विभिन्न उयोहरू चाहिँ भइरहेछ को मान्छे गाउँमा छैन होला यसो सोच्नुहोस् त गाउँमा को चाहिँ छैन त ए अँ त्यो धुर्मुसे डाँका चाहिँ छैन यो गाउँमा डाकै छैन त्यसलाई भनिहाल्न मिल्दैन हेर्नुहोस् त्यो मेरो विचार हो त्यो एकदमै सच्चन मान्छे हो यो गाउँको चाहिँ सबभन्दा सही मान्छे नै मेरो नक्षत्रले त्यसलाई मात्रै देखिरहेको छ हेर्नुहोस् तपाईँ अहिले चाहिँ नि गाउँले प्रमुख हुनुभएको छ नि त्यसैको ग्रहको कारणले हो हेर्नुहोस् त्यो मान्छेले चाहिँ नि तिन दिनभित्रमा खोजेर ल्याउन सक्नु भएन भने तपाईँको यो गाउँले प्रमुख पद पनि खारेज हुन्छ हेर्नुहोस् त्यसको त त्यस्तो कडा ग्रह छ त्यसको ग्रहको कारणले चाहिँ नि गाउँमा धेरै ठुलो आपत्ति आइराख्न सक्छ है गाउँले परमेज्यू गाउँले परमेज्यू पहाडीहरूको गिरिदाई त भिरबाट लडेर मरे नि भर्खर घाटमा गएर आएको म हेर्नु भयो नि त ल्याउन गुरु त्यो धुर्मिसीलाई खोजेर नल्याइ भएन कहाँ छ होला पत्ता लगाएर जसरी पनि ल्याउनु पऱ्यो गुरु त्यो मान्छे चाहिँ नि यतिखेर कहाँ चाहिँ होला त्यो एकछिन म ध्यान गरौँ बाबु यो समय चाहिँ के टुवा परिरहन्छ हरियो म त सिद्ध नारेन हरियो म काँसी काँसी हरियो हरियो ओम को छातले त्यो मान्छे चाहिँ नि यतिखेर माथि फुर्के चौरा छ तपाईँ त्यसलाई लिन जानुभयो भने चाहिँ नि तपाईँसँग त्यो मान्छे नआउन पनि सक्छ एकताल चाहिँ नि त्यसको स्वास्नीलाई चाहिँ लिन पठाउनु त के भन्दो रहेछ हेरौँ सुन्दली नानी तिमी तुरन्त फुर्के चौर जानु पर्यो किन नि त्यहाँ धुर्मुसे छ रे के हो र एकजना ज्योतिषले भने त्यो गाउँमा भएन भने ठुलो परले आउँछ रे गाउँमा त्यसैले तिमीले भन्यो भने मान्छ भने हेर्न जानु पर्यो एकताल त्यसलाई लिन छिटो खोलिहाल्न हतार भइसक्यो क्या मलाई अँ खोल्छु नि तेरै कारणले मलाई पुलिसले दुई दिन धुन अनि कसकै कारणले चाहिँ तँ छुटिस् त मैले टिरिक नला भए तँ छुटिस् कै बरु म तँलाई 2000 रुपियाँ दाम दिन्छु भएन भने परलाई हुन्छ भनेर भनेछन् त्यही भएर गाउँले प्रमुखले मलाई तिमीलाई लिनलाई पठाएको ल खुर्क हिँडिहाल त म जान्न ल किन नि त्यो गाउँले प्रमुख नै मलाई लिन आउन सक्दैन रे उनी लिन नआइकन म ज्यान जाल जानेवाला छैन कुरा यही हो हेर सुन्ताली जा त साँच्चै हो साँच्चै हो धुर्मेश्वरले बोलिसकेपछि सकियो हेर सुन्ताली टुङ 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 ठिस तिरिक लाउनु पर्छ क्या तिरिक यति गरे सित अलिअलि दक्षिणा पनि त झर्ला नि Thank you.
यो डाका यहाँ पो रहेछ त्यसको पछाडि चाहिँ लाग्नु हो भने तपाईँको एउटा ठुलो अवसर आउनु लागेछ त्यो पनि घुम्न सक्छ हेर्नुहोस् त्यसको कारणले पनि बाबुलाई शान्ति सेना जाने अवसर चाहिँ चुक्न सक्छ है होइन होइन यो धुर्मुसी होइन यो धुर्मुसीको लुगा लगाएर अरू कोही पैसा आउनुपर्छ कहाँ सर यो धुर्मुसी नै हो भने जम्मै अनुहार सनुहार सबै मिल्छ कपडा नि मिल्छ हात तेरि त किन बोल्यो भने खोकिन